आँपलाई एक दिन नुन राखेर पानी फाल्ने र घाममा 3 घन्टा सुकाउने अनि 5 फुरनको धुलो तोरी वा सर्सो भुटेर पिनेको धुलो भुटेको जिराको धुलो खुर्सानी धुलो बेसार अनि नुन राख्ने। अब एउटा भाँडामा आवश्यकता अनुसार तेल राखी मेथी र 5 फुरन काटेको लसुन सुकेको खुर्सानी हरियो खुर्सानी पुर्याउने। राम्रोसँग पुरेपछि ग्यास अफ गर्ने र सेलाउन दिने। तेल सेलाएपछि अघि राखेको आँपमा खन्याउने र राम्रोसँग मोल्ने। ल हेर्नुहोस् त कति राम्रो भयो, हेर्दै खाउँ खाउँ लाग्ने। एउटा सुक्खा सफा भाँडामा खन्याउने र ढक्कन लगाई घाममा राख्ने। यो अचार 5 दिनपछि खानको लागि तयार हुन्छ। आपको अचार तयार भयो।